नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, सरकारले राष्ट्रिय भूमि आयोग गठन गर्यो र सँगसँगै जसको जमिन छैन, जो आफ्नै निवासमा बस्ने अवसर पाएका छैनन्, त्यस्ता नागरिकलाई भूमि दिने र भूमि दिइसकेपछि उनीहरू बसोबास गर्ने वातावरण सिर्जना गर्ने भन्ने लक्ष्य राखियो। यद्यपि यस्ता आयोगहरू पटक पटक गठन हुन्थे र तर त्यहाँनिर राजनीतिक हिसाबले जग्गा बाँडियो, राजनीतिक हिसाबले कार्य गरियो भन्ने खालका कुरा पनि उठ्थे। वास्तविक सुकुम्बासीले जग्गा नपाउने, हुकुमवासीहरूले जग्गा पाउने, यस्तो खालको परिपाटी मौलाइरहँदाखेरि एउटा आम समस्याको विषय बन्यो। अर्कोतर्फ विभिन्न पार्टीका नेतृत्ववर्गहरू सुकुम्बासीलाई लाल पूर्जा दिने बहानामा चुनाव जित्दै पनि गए, तर वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउन सकेनन्। तर अहिले जसरी राष्ट्रिय भूमि आयोग गठन गरियो, यो भूमि आयोग गठन गरिसकेपछि त्यस्ता सीमान्तकृत वर्ग जसको भूमि छैन, ती समुदायले पक्का पनि लाल पूर्जा पाउँछन् र आफ्नो घर आफ्नो ठाउँ भनेर बस्ने अवसर पाउँछन् भन्ने खालको अहिले आकलन गरिएको छ। र यसै सन्दर्भमा आज हामी विशेष गरी राष्ट्रिय भूमि आयोग रूपन्देहीका नवनियुक्त अध्यक्ष जसलाई मन्त्री परिषदबाट निर्णय गरेर नियुक्ति दिएको छ र जसले एउटा आशा सहित अब रूपन्देहीमा नयाँ कार्यको थालनी हुनेछ भन्ने आशा आम नागरिकले लिएका छन्। आज हामीसँग राष्ट्रिय भूमि आयोग रूपन्देहीका अध्यक्ष हरिबहादुर आचार्य छेत्री हुनुहुन्छ। विशेष गरी योभन्दा अगाडि पनि 3 महिनासम्म उहाँले जिम्मेवारी सम्हाल्नु भएको थियो, तर सरकार बदलिएसँगै उहाँले काम गर्ने वातावरण सिर्जना भएन। अहिले आशा गरिएको छ, आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। यसलाई हार्दिक बधाई पनि छ। धन्यवाद, फेरि पनि धन्यवाद हजुरलाई। योभन्दा अगाडि 3 महिनासम्म तपाईँ यही जिम्मेवारीमा हुनुहुन्थ्यो, तर सरकार जब बदलियो तपाईँ पनि बदलिनु भयो। अहिले जुन जिम्मेवारी लिएर आउनुभएको छ, यो जिम्मेवारी लिएर आइरहँदाखेरि तपाईँमा कतिको आँट र साहस बढेको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। अब मलाई के लाग्छ भने, अहिले पटक म छोटो समयको लागि आएको अध्यक्ष भएँ। सरकार परिवर्तन भएपछि त्यो आयोग चाहिँ विघटन भयो र अहिले फेरि चाहिँ सरकारले मलाई चाहिँ रूपन्देही जिल्ला, जो सुकुम्बासी धेरै वर्षौँ पहिलेबाट चाहिँ एउटा बाजिएको चाहिँ ठाउँ छ, धेरै खालका सुकुम्बासीहरू छन्, धेरै सङ्ख्यामा पनि सुकुम्बासी छन्। देशको मध्यभागमा रहेको यो रूपन्देही जिल्ला र अत्यधिक सुकुम्बासी भएको जिल्ला हो यो। सुकुम्बासी भन्नाले यसमा चाहिँ हरेक खालका चाहिँ छन्, अवशिष्ट पनि छन्, दलित पनि छन्, भूमिहीन पनि छन्। यी सबै जोड्दाखेरि ठुलो सङ्ख्यामा लगभग 73-74 हजार जनसङ्ख्या सुकुम्बासी भएको यो जिल्ला हो यो। र चाहिँ केही जस्तै बुटोलमा छ, बुटोल, सैन महिना, देवदह, कञ्चन, तिलोत्तमा, गैँडवा, सुदोधन र सेमेरीले मायादेवी गरेर 73 हजार जति चाहिँ सुकुम्बासीहरू छन् यहाँ। 73 हजार सुकुम्बासीलाई लाल पूर्जा दिने भनेर तपाईँ आउनु भएको छ खास गरी, तर यहाँनिर के देखिन्छ भने तिनै सुकुम्बासीको नाम भजाएर हामी लाल पूर्जा दिन्छौँ भनेर कतिपय नेतृत्वले चुनाव जितेका, विगतमा चुनाव जितेका उदाहरणहरू पनि छन्, तर लाल पूर्जा सुकुम्बासीको हातमा परेन कि अहिले यो समस्या समाधान होला? अब योभन्दा अहिले आयोगहरू बने, अहिले आयोग पनि थियो, थोर आफ्नो चाहिँ कार्यकालमा धेरै थिए, धेरै थोरै काम गरिया छन्, केहीले बाँडिया पनि हुन् र चाहिँ यो खास गरेर चाहिँ यो सुकुम्बासीलाई एउटा हतियारको रूपमा प्रयोग गरियो, चुनाव जित्ने एउटा हतियारको रूपमा। यो विगत त्यस्तो छ, विगत राम्रो छैन र चुनावको बेला ठ्याक्कै आयोग गठन गर्ने, त्यसपछि आएर चाहिँ चुनाव सिद्धियो, त्यहाँबाट आयोग गठन गर्ने काम पनि नगर्ने, त्यसले अलमल अलमल भएर यो बाजिएर रहेको जिल्ला हो यो। यो सुकुम्बासी समस्या समाधान गर्न अब हार्दिक रूपले लागेको देखिन्न अघि। अब अहिले यो आयोग गठन गरेको छ, यो आयोग चाहिँ अध्यक्ष म भएर आएको छु र रूपन्देही जिल्लामा मेरो कार्यकालमा सबै पत्रकारहरू, अथवा जस्तो पत्रकारहरू, बुद्धिजीवीहरू, राजनीतिक दलहरू, समाजसेवीहरू सबैको सहयोग रह्यो भने यो समस्या समाधान गर्न सकिन्छ, यो ठुलो कुरो छैन। भनेपछि आशा गरे भयो नागरिकले अब चाहिँ लाल पूर्जा पाउँछन् भनेर? बिल्कुल आशा गर्नुहोस्। सबै तपाईँको माध्यमबाट म अनुरोध गर्न चाहन्छु सबै रूपन्देहीवासीलाई, मेरो कार्यकालमा सबैको सहयोग रह्यो भने, म अत्यन्तै खट्ने मान्छे पनि हो राजनीतिक रूपमा, सबै रूपन्देहीका सबै साथीहरूलाई, राजनीतिक पक्षहरूलाई जानकारी छ,
म खट्नी छु र यसैलाई चाहिँ मतलब एउटा मूल मन्त्र मानेर मैले काम गर्ने छु र मेरो कार्यकालमा यो समस्या समाधान गर्छु भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ। जस्तै हरिबहादुर जी खासगरी सुकुमवासी भन्ने तर कतिपय हुकुमवासीले वास्तवमा लाल पूर्जा पाउने अवस्था पनि रहन्छ के खासगरी राजनीतिक पार्टीसँग को कति नजिक छ त्यसको आधारमा पनि दिलाउने काम हुन्छ। त्यस्तो व्यतिथिलाई रोक्न अब यहाँको भूमिका कस्तो रहन्छ ठ्याक्कै भन्दिनुस्। यो यस्तो छ अब यहाँ दलित सुकुमवासी पनि छन् यो जिल्लामा तिनको संख्या कम छ र वास्तवमा सुकुमवासी छन् तिनको पनि यो संख्या कम छ। अव्यवस्थित बसोबासीको संख्या ठुलो छ यहाँ लगभग लगभग 68,000 73,000 68,000 त अव्यवस्थित रूपमा बसोबास गरेका मान्छेहरूको संख्या छ यहाँ ठुलो संख्या छ। यो अब यो विधा यो हाम्रो चाहिँ अहिलेको चाहिँ मलाई चाहिँ के छ भनेदेखि यो अव्यवस्थित बसोबास गर्ने मान्छेहरूलाई 1.5 बिघासम्म जग्गा दिने चाहिँ प्रावधान छ। अब फारम चाहिँ योभन्दा अहिले आयोगले फारम भरिसकेका छ ती फारम भरेर जिल्ला आइसकेका छन् ती फारमको मैले राम्रो अध्ययन गर्छु गरिसकेपछि त्यसमा चाहिँ पाउन पर्नेले पाउँछ नपाउन पर्नेलाई म रोक्छु रोकिन्छ। यो जस्तै तपाईँले सुकुमवासी र अव्यवस्थित बसोबासी भनेर भन्नुभएको छ नि कसरी चिन्ने कसरी बुझ्ने हो यो खास आधार बताइदिनुहोस् त। यो चाहिँ अब यस्तो चाहिँ सङ्ख्या रुद्रपुरमा धेरै छ रुद्रपुर भन्नाले अहिले चाहिँ कञ्चनगढ पालिका र चाहिँ यो सैन महिना पनि यो सङ्ख्या धेरै छ र यो सोह्रटी पालिकामा धेरै थोरै चाहिँ मतलब यो सङ्ख्या छ। यो अब कमै गरेर पहाडबाट मान्छेहरू झरे झरेपछि जङ्गल फाँडे खाली जग्गा देखे त्यो आमोद कमोद गर्न थाले त्यस्ता खाली मान्छेको सङ्ख्या पनि धेरै छ ठुलो सङ्ख्या छ यहाँ। ती मान्छेहरूले अन्त जग्गा छैन त्यही मात्र जग्गा कोरेर बसेका छन् त्यस्तो सङ्ख्या पनि ठुलो छ यहाँ। तिनीहरू चाहिँ विगतका आयोगले फारम भरिसकेका छ फारम भरेपछि अब ती फारमहरू जिल्ला चाहिँ जम्मा भइसकेका छन् म अध्ययन गर्छु र चाहिँ त्यो पाउन पर्ने मान्छेले पाउँछन् र 1.5 बिघासम्म जग्गा चाहिँ राज्यको चाहिँ मतलब कर निर्धारण गरेको कर तिरेर तिनले लाल पूर्जा पाउँछन् 1.5 बिघासम्मको अधिकार हुन्छ। हजुर तपाईँ जुन दिन नियुक्ति हुनुभयो नि मन्त्री परिषद जुन निर्णय गर्यो नि तपाईँले आइसकेपछि के गर्नुभयो काम ठ्याक्कै भन्नु त मैले यो गरेँ यहाँबाट सुरुवात गरेँ यहाँबाट थालनी भयो। पहिलो कुरो त तपाईँलाई तपाईँ मार्फत सबै रूपन्देहीका सबै साथीहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु यो आयोग गठन भयो 28 जिल्लामा आयोग गठन भएको छ अध्यक्ष मात्रै भएको छ र अरू सदस्य पुरा गर्नु बाँकी छ। यो 5 दल गठबन्धनबाटै सदस्य चाहिँ मतलब व्यवस्थापन गर्ने मतलब परिपाटी छ यहाँ र ती नामहरू सिफारिस भएर दलले केन्द्रमा पठाइसक्नु भएको छ त्यहाँबाट चाहिँ आउन बाँकी छ र म एक्लो छु तर पनि मलाई किला आयो भनेदेखि मैले अब रूपन्देहीमा काम गर्नुपर्छ मलाई चाहिँ राज्यले चाहिँ खटाएको छ वास्तवमा चाहिँ म यहीँको चाहिँ आदिवासी जस्तै यो 2028 सालबाटै बुटुलमा छु यो समस्या पञ्चायती कालबाटै देखिरहेको छु बहुत नजिकबाट देखिएको छु मैले र म सुखनगरमा बस्थेँ त्यो जग्गा पनि यस्तै सुकुमवासी नै थियो पहिला र चाहिँ यसलाई चाहिँ समाधान गर्नुपर्छ म एक्लो भए पनि अरू आउँदै गर्नुहुन्छ साथीहरू मैले काम सुरु गर्नुपर्छ भनेर पहिला चाहिँ जिल्ला विकास जिल्ला समन्वय अधिकारी भन्छ त्यहाँ मैले अफिस खोलेँ सर्वप्रथम त्यही गरेँ मैले। त्यसपछि चाहिँ पदेन सदस्य जिल्लाका चाहिँ 5 वटा अफिसका चाहिँ अड्डा प्रमुखहरू र प्रतिनिधिहरू समेत एउटा समिति छ उहाँहरूलाई बोलाएर केन्द्रबाट आउनु त बाँकी छ दलका चाहिँ म त प्रतिनिधि आउँला त्यति पनि पर्खेर बसिनँ म अब म काममै लाग्नपर्छ यही जिम्मेवारी मेरो भन्ने कुरा सोचेर म चाहिँ उहाँहरूलाई नपर्खिकन जिल्लामा पहिलो बैठक बसालेँ मैले पहिलो बैठक बसालेर तत्कालै काम सुरु गर्ने भन्ने निर्णय गराएको छु र पदस्थापना पनि गरेँ त्यसै दिन पहिलो बैठकमा र चाहिँ काम तत्काल सुरु गर्ने भन्ने निर्णय पनि गराएको छु र चाहिँ अब म सुकुमवासी क्षेत्रमा जहाँ जहाँ यी समस्याहरू छन् ती ठाउँमा घुम्न पनि सुरु गरेका छु र त्यहाँको मेयर साहबहरू जनप्रतिनिधिहरूलाई भेटिराखेको छु। कुनै स्थानीय तहबाट आरम्भ गर्ने काम भएको छैन भएको छैन यस्तो रहेछ यो के छ के रहेछ भन्नुहुन्छ जिल्ला यो मेरो चाहिँ यो समिति जिल्ला समिति बन्नुभन्दा अगाडि केन्द्र जुन आयोग गठन भयो भूमि आयोग यसले चाहिँ एउटा सूचना निकालेको रहेछ त्यहाँ गएर जति प्रतिबद्धता जाहेर गरेर स्थानीय निकायका मेयरहरू अथवा जनप्रतिनिधिहरू गएर चाहिँ लो मेयरबाट काम सुरु गरिदिनुहोस्
सबै चाहिँ हर हालतमा सबै चाहिँ मतलब सहयोग गर्न म तयार छु समस्या समाधान हुनुपर्छ सुकुम्बासीको मेरो मेरो चाहिँ ठाउँमा मेरोबाट सुरु गर्दिनुस् भनेर देवद नगरपालिका र चाहिँ सैन महिना नगरपालिकाले केन्द्रमा गएर केन्द्रीय आयोगमा गएर सम्झौता गरिसक्नु भएको छ सम्झौता गरिसके उहाँले चाहिँ मतलब आयोगलाई पूर्ण सहयोग गर्छु भनेर प्रतिबद्धताको साथ उहाँले सम्झौता गरिसकेका कारणले पहिला तिनै दुईवटा चाहिँ नगरपालिकाबाट काम सुरु गर्छु मैले त्यसपछि कर्मश गर्दै जाने यहाँ 16 मतलब यो स्थानीय जस्तै हरिबहादुरजी वास्तवमा यही जग्गाको सन्दर्भमा लालपूर्जाकै सन्दर्भ भनौँ या जग्गा हडप्ने सवालमा मोतीपुरमा ठुलो घटना घट्यो तपाईँलाई थाहा यादै छ यस्ता परिस्थिति सिर्जना भइरहँदाखेरि पहिचान हुन्छ नि तपाईँहरू यो वास्तविक सुकुम्बासी हो यो घरबारविहीन हो यो अव्यवस्थित बसोबासी हो भनेर चिन्ने आधार के हो खास कसरी चाहिँ तपाईँ पहिचान गरिदिनुहुन्छ यो मोतीपुरको प्रश्न उठाउनु हो यो गम्भीर प्रश्न छ वास्तवमा चाहिँ मोतीपुरमा 800 बिघा जग्गा राज्यले चाहिँ लालबुर्जा जग्गाधनी प्राणपूर्जा प्राप्त गरेको छ औद्योगिक क्षेत्रको नाममा त्यसमा के भयो भनेदेखि चाहिँ त्यहाँ जोतभोग गरेका मान्छेहरूको चाहिँ जो काँचो जग्गा छ पूर्जा हुन बाँकी छ ती मान्छेहरूको चाहिँ जोतभोग चाहिँ मतलब हुँदाहुँदै पनि तिनको जग्गा पनि नापियो भन्ने नापियो र हाम्रो चाहिँ हाम्रो जग्गा काटिने काम भयो हाम्रो सम्पत्ति हामीले अहिलेसम्म जोतभोग गरेको जग्गा चाहिँ हामीले चाहिँ मतलब हाम्रो जग्गा राज्यले खोस्यो लग्यो र पूर्जा बनायो भन्ने त्यहाँ चाहिँ ठुलो गुनासो छ त्यहाँको मान्छेहरूको र ती विभिन्न चरणमा विभिन्न घटना पनि घटिरहेका छन् त्यहाँ अब चाहिँ यो चाहिँ त्यहाँ त्यो चाहिँ सम्बन्धी चाहिँ मतलब फाँटबाट मलाई कुरा पनि आइरहेको छ यो चाहिँ चाँडै मिटिङ बसाइल दिएर अनि यसलाई समाधान गरिदिनु पऱ्यो भन्ने कुरा पनि आइरहेको छ र चाहिँ मेरो चाहिँ अब राज्यले के गर्नुपर्छ भने ती चाहिँ जसको चाहिँ जग्गा चाहिँ मतलब त्यो जोतभोगकोमा थिए जोतभोग गरिराख्नु भएको थियो उहाँहरूको जग्गा जुन चाहिँ मतलब 800 बिघाभित्र परेको छ पूर्जाभित्र परेको छ राज्यको पूर्जाभित्र पऱ्यो त्यो चाहिँ नापी लिएर गएर उहाँहरूको जग्गा जति चाहिँ मतलब जुन जुन चाहिँ मतलब साथीहरूको जति जति जग्गा चाहिँ काटिएर गएको छ त्यो उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ या त्यही जग्गा चाहिँ मतलब उहाँहरूलाई फिर्ता गर्नुपर्छ 300 बिघा जति जग्गा यस्तो चाहिँ मतलब एउटा व्यक्तिको जग्गा त्यसरी चाहिँ लालबुजाभित्र पर्न पाउँछ जो पर्न हुँदैन त्यो र त्यो चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने मान्यता मेरो छ र आयोगले चाहिँ त्यही काममा चाहिँ हात हाल्छु अब र म चाहिँ त्यहीँबाट त्यो पनि एउटा चाहिँ त्यो समस्या पनि समाधान गर्ने मेरो चाहिँ अठोट छ र म त्यहीमा लाग्ने तर यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि धेरै त्यस्ता जग्गाहरू सरकारसँग रिलेटेड जग्गाहरू व्यक्तिगत नाममा पास गराउने परिपाटी विकास भइरहेछ कि यसलाई रोक्न किन सकिएको छैन खास तपाईँलाई के लाग्छ विषयमा यो राजनीतिक कारणले यस्तो भयो पञ्चायती कालबाट यस्तो भयो पञ्चायती कालमा सबैले बुझ्यौँ अब चाहिँ चुनाव जिताउनलाई जङ्गलमा लगेर सुकुम्बासी राख्ने अनि चुनाव सम्पन्न हुने बित्तिकै जितिसकेपछि त्यहाँबाट पहिलामा आउने बित्तिकै फेरि आगो लगाउने त्यस्तो पनि देखियो होइन र त्यही चाहिँ राजनीतिक कारणले गर्दाखेरि जो नबोलिदिने मेरो भोट ब्याङ्क बिग्रन्छ कि भनेर त्यस्तै चाहिँ मतलब त्यस्तै चाहिँ सरकारी जग्गामा लगेर मान्छे लगेर राखिदिँदा राखिँदै यो समस्या चाहिँ बोल्दिन आएको वास्तवमा त्यसरी सुकुम्बासीको समस्या बढी भयो यो जिल्लामा अहिले पनि त त्यो परिपाटी छ नि त छ त्यसलाई अब त्यसलाई अन्त गरिनुपर्छ अब यो सुकुम्बासी समस्या अब नेपालबाट सधैँभरिका लागि समाप्त गरिनुपर्छ र खास गरेर रूपन्देहीमा मैले चाहिँ मेरो कार्यकालमा सबैको सहयोग रह्यो भने मैले चाहिँ समाप्त गर्छु र चाहिँ यहाँ सुकुम्बासी समस्या अब रहने छैन र जग्गा अतिक्रमण गर्ने चाहिँ सिलसिला तोडिन पर्छ भन्ने चाहिँ मेरो मान्यता छ तर एउटा समस्या छ के हरिबहादुरजी विशेष गरी जब सरकार बदलिन्छ आयोग पनि बदलिन्छ सरकार बदलिन्छ व्यक्ति पनि बदलिन्छन् यस्तो परिपाटीले कुनै विषयलाई विशिष्ट ढङ्गबाट समाधान गर्न सक्ने आधार छ महत्त्वपूर्ण कुरा उठाउनु हो तपाईँले वास्तवमा यस्तो हुन हुँदैन थियो तर भइरहेको छ यसमा पनि के छ भने सरकार बदलिने बित्तिकै सरकारका आफ्ना चाहिँ उद्देश्यहरू हुन्छन् घोषणापत्रहरू हुन्छन् चुनावी घोषणापत्रहरू त्यो पुरा गर्नका लागि पनि आयोग चाहिँ परिवर्तन गरिरहन्छन् र परिवर्तन र एउटा आयोगले चाहिँ काम सुरु गर्यो त्यसले चाहिँ सिद्धुबिद्धु नगर्दै टुङ्गो नलाग्दै चाहिँ आयोग परिवर्तन गर्नु राम्रो होइन त्यस्तो भइरहेको छ त्यो रोकिनुपर्छ जस्तै अब तपाईँ अहिले अध्यक्ष भएर आउनुभयो स्थानीय तहको निर्वाचन प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन धेरै टाढा छैन अब त्यो निर्वाचनबाट यदि यही पार्टीले निरन्तरता पायो भने त ठिक छ तर फेरि बदलिने परिस्थिति आयो भने त तपाईँले काम गर्न पाउनुहुन्न यस्तो स्थिति छ यो देशमा
चाहिँ हजुरलाई अनुरोध गरेँ नि मैले वास्तवमा चाहिँ यो चाहिँ सरकार परिवर्तन हुने बित्तिकै चाहिँ आयोग पनि परिवर्तन गर्ने व्यक्ति पनि परिवर्तन गर्ने अध्यक्ष परिवर्तन गर्ने समिति परिवर्तन गर्ने जुन परिपाटी छ यसको अन्त्य हुनुपर्छ किनभने कामहरू एउटा मेसो लिइरहेको गति लिइरहेको हुन्छ आयोगले त्यो ठ्याक्क चाहिँ सरकार परिवर्तन हुने बित्तिकै ब्रेक लाग्छ त्यहाँ अर्को आएको हुन्छ फेरि त्यसलाई बुद्ध बुद्धै समय लाग्छ भएकै त्यहीँ छ त्यस्तो हुनु हुँदैन भन्ने चाहिँ मान्यता मेरो हो अब के छ तपाईँ जसरी अध्यक्ष भएर तपाईँ आउनुभयो आइसकेपछि यहाँनिर तपाईँले चुनौती के देख्नुभयो तपाईँले जुन एउटा जिम्मेवारी र कार्यभार सम्हालेर आउनु भएको छ चुनौती के छ तपाईँले आफ्नो काम गर्ने सवालमा चुनौती यस्तो छ स्थानीय निकायहरू जनप्रतिनिधिहरूले यो आयोगलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ र चाहिँ पत्रकार साथीहरूले बुद्धिजीवीहरूले सबैले चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर अब आयोगलाई पनि दबाब दिने जनप्रतिनिधिहरूलाई पनि चाहिँ भन्ने सम्झाउने गरेर सबै मिल्यौँ भने यो चाहिँ समस्या समाधान हुन्छ यो चाहिँ ठुलो समस्या मैले देखेको छैन यो समस्या समाधान गर्नु हिजो दुई तिहाईको नेतृत्व गर्ने पार्टी अहिले विपक्षमा बसिरहेको छ र उही पार्टी यहाँ विशेष गरी बेला बेलामा सुकुम्बासीलाई देखाएरै चुनावी मैदान लडेकै हो हामीलाई महसुस छ तर अहिले सहयोग र साथ कति पाउने मान्नुहुन्छ तपाईँ यो मलाई के लाग्छ भन्नुहुन्छ यो समस्या चाहिँ यो आयोगको मात्रै समस्या होइन यो हरिवालको मात्रै समस्या होइन यो सबैको समस्या हो यो साझा समस्या हो यो समस्या सधैँभरि समस्या यो समाधान गर्नका लागि सबै दल सबै राजनीतिक दलहरू र जनप्रतिनिधि सबै चाहिँ मतलब लाग्नुपर्छ र यसमा चाहिँ यसो र उसो युवा त्यो वाहनामा उम्किन पाइँदैन किनभने यो साझा समस्या हो यो र सबैको सहयोग हुने छ भनेकरी मैले अपेक्षा राखेको छु यो समस्या समाधान हुन्छ र सबैले सहयोग गर्नुपर्छ यसमा स्थान खास गरेर स्थानीय जनप्रतिनिधिहरू प्रदेश सांसदजीहरू जो जो चाहिँ जनप्रतिनिधि हुन्छ उहाँले चाहिँ पुरै यो समस्या यो चाहिँ समाधान गर्ने लाइनमा लाग्नुपर्छ हिजै पनि म चाहिँ पर्वमा गएँ सैन महिनाको मेयर साहबसँग भेट भयो उहाँले चाहिँ काम सुरु गर्नुहोस् म पूर्ण रूपमा चाहिँ यो आयोगलाई चाहिँ मतलब म सहयोग गर्छु र यो समस्या समाधान गरिनुपर्छ र म पुरै समर्पित भएर लाग्ने छु भनेर उहाँले चाहिँ वचन दिनुभएको छ म आशावादी छु र सबैले सहयोग गर्नुहुन्छ किनभने यो सबै मेरो मात्रै समस्या होइन यो आयोग मात्रै समस्या होइन यो चाहिँ मुलुककै समस्या हो जिल्लाकै समस्या हो सबै पार्टीको समस्या हो सबै दलको समस्या हो सबै पत्रकारको समस्या हो सबै बुद्धिजीको समस्या यो साझा समस्या भएको हुनाले यही कुरा बुझेर सबै लाग्यौँ भने यो चाहिँ ठुलो कुरो छैन यो समाधान हुन्छ म समाधान गर्छु भन्ने कुरा म आशावादी छु त्यसो भए जनताले लाल पूजा पाउने भए होइन पाउँछन् कहिलेसम्म आशा गर्ने यसको निश्चित समय हुन्छ यो चाहिँ यो अवधि हुन्छ यसको पनि अब यो चाहिँ स्थानीय निकायले योभन्दा अघिल्लो आयोगले डाटा सङ्कलन गरिसकेका छ डाटा फारम भर्ने कामहरू चाहिँ मतलब त्यसमा राता सेता फारमहरू हुन्छन् विभिन्न त्यति फारम भरेर जिल्ला चाहिँ सङ्कलन भइसकेका छन् अब काम भनेको नापी गर्ने काम मात्रै बाँकी छ खालि नापी गर्ने हामीलाई चाहिँ अमिनहरूको मात्रै खाँचो छ यहाँ जति छिट्टो चाहिँ मतलब अमिनहरू जति सङ्ख्यामा अमिन हामीले चाहिँ मतलब उपलब्ध गराउन सक्यौँ राज्यले उपलब्ध गर्न सक्यो त्यति छिटो काम हुन्छ यो एउटा समस्या के हरिबहादुरजी विशेष गरी बुद्धनगरमा पनि उसको जग्गा छ यता खोलापारी चाहिँ तपाईँको विशाल उसको गगनचुम्बी महल छ यस्तो परिस्थितिमा तपाईँहरूले काम कसरी गर्नुहुन्छ यसको पहिचान गर्ने आधार के हो पार्टीगत हिसाबले हाम्रो पार्टीको रहेछ कि ठिकै छ भन्ने हो कि अथवा यो पार्टीको रहेछ भन्ने हो कि यसको पहिचान गर्ने आधार के हो पहिलो कुरो त तपाईँ मार्फत यो चाहिँ बुद्ध टेलिभिजन मार्फत सबैलाई जानकारी होस् सबै चाहिँ यो जिल्लावासीहरूलाई मैले पक्षपात गर्ने छैन मैले चाहिँ सबैलाई समान रूपले जुनसुकै पार्टीको होस् पार्टी अब म चाहिँ राज्यले मलाई यो जिम्मेवारी सुम्पिएको छु अहिले म भिन्न जिम्मेवारी छु पार्टीको जिम्मेवारी छैन म पार्टीको जिम्मेवारी नभइसकेपछि मैले चाहिँ पक्षपात नगरिकन यो बात त्यो बहानामा पक्षपात गर्ने छैन सब नियम पुगेर आएको सबै रितपूर्वक आएका चाहिँ मतलब जो निवेदनहरू छन् फारमहरू छन् सबैलाई मैले उपलब्ध गराउँछु मैले पक्षपात गर्ने छैन र चाहिँ अब जग्गा यो के छ भन्नुहुन्छ भने अब यो बुद्धनगर भन्नु कुन बुद्धनगर भन्नु एउटा पारी बुद्धनगर पनि छ मैले एउटा उदाहरण मात्र दिइरहेको छु तपाईँलाई मात्र एउटा फर इक्जाम्पल उदाहरणको लागि मात्रै यस्तो परिस्थिति छ यसलाई कसरी पहिचान गर्नुहुन्छ भन्ने मात्र प्रश्न मेरो पहिचान त यसो छ चाहिँ अब योभन्दा अघिल्ला आयोगहरू जनप्रतिनिधिहरूले फारम भरिसक्नु भएको छ अब त्यसलाई हामीले चाहिँ यो चाहिँ समिति छ समिति बसेर छानबिन गर्छ हेर्छ उच्च निच चाहिँ मात्रै हेर्छ दिन परेनलाई दिन्छ नदिन परेन रोक्छ र खास गरेर चाहिँ जोतभोगको आधारमा जसले जहाँ जोतेका छन् दुःख गरेका छन् तिनले सबैले कुर्जा पाउँछन्
यसले चुनौती खडा गर्दैन? चुनौती त हुन्छ, अब चुनौतीदेखि डराएर पनि त भएन, समाधान त गर्नु पर्यो नि। खालि चुनौती छ भनेर डराएर बसिरह्यो भने त सधैँभरि यो समस्या बनिरहन्छ। त्यस कारणले यसलाई चाहिँ सबै राजनीतिक दलहरू, मेरो पनि एउटा समिति छ, त्यो समितिले निर्णय गर्छ, राजनीतिक दलसँग पनि सल्लाह लिन्छौँ, हामीले सहमति गर्छौँ, स्थानीय निकायहरू जनप्रतिनिधिसँग सबैको सल्लाह र सहयोगले यो समस्या समाधान गर्न सकिन्छ। 73,000 नागरिकले यसलाई बल्झाउने होइन, यो सुल्झाउने हो। 73,000 नागरिकले लाल पूर्जा पाएका छैनन्, उनीहरूलाई लाल पूर्जा दिलाउने दायित्व हाम्रो छ भनेर भन्नुभएको छ नि, साँच्चै 73,000 हो कि होइन? त्यसको छानबिन हुन्छ? छानबिन हुन्छ। फारम भरेर जुन चाहिँ जिल्ला जम्मा भएको छन्, अब समिति छ, समिति बसेर अब जुन ठाउँमा जस्तै अब हाम्रो देवदहमा र सैना महिनामा अब हामीले चाहिँ तत्काल सुरु गर्दैछौँ। यहीँ 18 गतेबाटै चाहिँ मतलब फारम छुटफुट फारमहरू यहाँ 73,000 तपाईँलाई भने मैले, यसमा चाहिँ अब रोहिणी लगायतको ओम सतिया र सिद्धार्थ नगरपालिका लगायतका 7 चाहिँ मतलब पालिकाको त्यहाँ फारम भर्ने काम चाहिँ त्यहाँको डाटा आउन बाँकी छ, कामै त्यो अधुरो छ। त्यहाँ त्यो सबै आउँदाखेरि सङ्ख्या बढी पनि हुनसक्छ। र चाहिँ अब हामी बसेर जिल्ला कार्य समिति छ, मेरो पनि सहयोगी समिति छ, ती समिति बसेर ती सबै चाहिँ जहाँ एउटा काम सुरु हुन्छ त्यहाँको चाहिँ फारम हामीले अध्ययन गर्छौँ, जिल्ला रूपबद्ध छ हामी छ, त्यो डाटा हेर्छौँ, अध्ययन गर्छौँ, फिल्ड पनि हेर्छौँ, सबै अवस्था हेरेर कसैलाई पनि मर्कर नपर्ने किसिमले, अन्याय नहुने किसिमले पूर्जा पाउनुपर्ने मान्छे नछुटोस् भन्ने चाहिँ मतलब कुरालाई ध्यान राखेर हामी चाहिँ यसमा राम्रो चाहिँ मतलब छानबिन गर्नेछौँ र यसमा अन्याय हुने छैन, तपाईँ ढोकाउनुहोस्, न्यायपूर्ण काम हुन्छ, न्यायपूर्ण काम हुन्छ। जसको जमिन छैन, जो वास्तवमा आफ्नो भनेर बस्न पाएका छैन, उसले पाउँछन् जोतभोको आधारमा उनको चाहिँ आर्थिक स्थिति हेरेर उनले चाहिँ चिन्ता गर्छन् के नागरिकले, फेरि राजनीतिका निम्ति गरिया क्रिया हो यो भन्छन् त। अब यो सबै कुरा शङ्का गरेर पनि हुन्न रेग्मीजी, विश्वास पनि गर्नुभयो होइन। अब योभन्दा अहिले आएको पनि सदस्यता चाहिँ त खराब थियो भन्नुमा सक्दैन, सबैको चाहिँ इच्छा चाहिँ यो समस्या समाधान गर्ने नै थियो, म पनि थिएँ योभन्दा पहिला आएमा, मेरो पनि त्यो इच्छा थियो। अब चाहिँ अन्याय नभइकन जसले चाहिँ जहाँ जतभोग गरिया छ त्यसले चाहिँ नियम हो सबैले चाहिँ मतलब जग्गा पाउँछन्, कसैलाई अन्यायमा पर्नु पर्दैन। मैले जोतभोग गरेका थिएँ, म चाहिँ मतलब वास्तवमा सुकुमासी थिएँ, ममाथि पक्षपात गरियो भन्ने चाहिँ मतलब तपाईँ एउटा विज्ञ पत्रकार क्षेत्रको साथी, यो वरिष्ठ चाहिँ पत्रकार हो, तपाईँले चाहिँ यो गुनासो सुन्न मैले चाहिँ मौका दिने छैन, म निष्पक्ष किसिमले काम गर्नेछु, तपाईँ ढोकाउनुहोस्। जस्तै सरकारसँग सम्बन्धित पार्टीहरू त छँदैछन् एकातर्फ छ, जहाँ 5 दलीय गठबन्धनबाट सरकार निर्माण भयो, अनि विपक्षीहरूसँग बसेर पनि तपाईँ छलफल भएको छ। अब भर्खरै आएको छु म चाहिँ जिल्लामा, एकचोटि चाहिँ सबै दलका साथीहरू जम्मा गरेर, राजनीतिक दलका साथीहरू जम्मा गरेर यो छलफल गर्छु, म छिटो गर्छु। अनि यसो सुन्नु होला नि त केही न केही त तपाईँले त विषयमा, अहिलेसम्म त्यस्तो केही सुनिएको छैन, हामी सहयोग गर्छौँ, तपाईँ चाहिँ योग्य मान्छे हुनुहुन्छ, मतलब विधायक मान्छे हुनुहुन्छ, अब उमेरले पाएको पनि हुनुहुन्छ, समयमित हुनुहुन्छ, तपाईँले समस्या समाधान गर्न सक्नुहुन्छ, हामी सहयोग गर्छौँ भने राजनीतिक दलको चाहिँ मतलब सबैले चाहिँ मतलब भनिरहनु छ, मलाई म आश्वस्त छु र विश्वस्त पनि छु, सबैबाट सहयोग पाउँछु। मैले अगाडि पनि एउटा प्रश्न तपाईँलाई सोधेको थिएँ कि वास्तवमा कतिपय सरकारी जग्गा व्यक्तिको नाममा चाहिँ जुन चाहिँ तपाईँको राख्ने परिपाटी विकास भइरहेछ, मठ मन्दिरका जग्गा आफ्नो नाममा पार्ने, सार्वजनिक स्थलका जग्गाहरू आफ्नो नाममा पार्ने, यस्तो भूमाफियाको एउटा समूह नै छ, यस्तो समूहलाई चाहिँ तपाईँ किनारा लगाउन राज्यले खेल्नुपर्ने भूमिका के जस्तो लाग्छ तपाईँलाई? अब यो हाम्रो यो कानुनले निर्दिष्ट गरेको यिनै खालका जग्गा वितरण गर्ने, यिनलाई नगर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ लाइन छ, बटम लाइन छ, अब त्यसअनुसार काम हुन्छ। भूमाफियाहरूलाई मैले यसमा प्रवेश गर्न दिने छैन, स्कुलको जग्गा स्कुलले पाउने छन्, मन्दिर जग्गा मन्दिरले पाउने छन्, र वितरण नगरिने जग्गा गरिने छैन, गर्नेमा मात्रै चाहिँ मतलब जग्गा वितरण गरिने छ, काउन्ट भयो जिम चाहिँ मतलब पाउनुपर्ने जग्गा दिनुपर्ने जग्गा मात्रै वितरण गर्छु मैले। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने, जस्तै यदि कसैले आफ्नो नाममा पारेको छ भने तपाईँ फिर्ता लिनुहुन्छ, राज्यको नाममा ल्याउनु छ तपाईँले? अब त्यो त्यसै अहिलेसम्म त त्यसरी चाहिँ मतलब अब यो आयोगबाट पूर्जा कसैले अलिअलि चाहिँ मतलब पहिला पहिला केही पाएका छन्, त्यसमा आयोगले चाहिँ जग्गा बाँडी अहिलेसम्म खासै छैन। अब यो मालपोतबाट नापीबाट पाउनुपर्ने कुराहरू जसले चाहिँ विरुद्धले पाएका छन् त्यसको बारेमा पनि समिति बसेर हामी समीक्षा गर्छौँ हेर्छौँ, त्यो बदल गर्नुपर्ने ठाउँ रहेछ भने, सकिने ठाउँ रहेछ भने त्यो हामीले तपाईँ 3 महिना
जिम्मेवारी में बसर तपाई बाहिरिनु पर्दाको जुन पीड़ा छ अहिले तपाई जसरी अहिले आउनु भएको छ अहिले कतिको आशा जागेको छ खास तीन महीना में तो यो तो बेला को अब अहिले मैले बुझ्दै छु हैन यो आयोग आए आयोग विभिन्न आयोग में विभिन्न चाहिँ मतलब यो नियमहरु बनिया छन् अनि केही परिवर्तन भछन् संशोधन भछन् हेर्दै छु म त्यो बेला के थिए पनि कम से कम पनि सरासरी काम गर्दा पनि 90 दिन जति लाग्थ्यो पूर्जा बाँड्नलाई एटलिस्ट नरोकिएर सबै ठाउँबाट बाधा कसैले बाधा अवरोध नगरिकन सरासरी काम भइदियो भने 90 दिन लाग्थ्यो पूर्जा बाँड्नलाई अब अहिले चाहिँ त स्थानीय निकायले फारम भरिसकेका छ अब चाहिँ त्यो त्यति समय नलाग्ला कम समयमा सम्पन्न हुनेछन् र मैले काम गर्न बडो अठोटका साथ मैले चाहिँ यो समस्या समाधान मैले नजिकबाट हेरिरहेँ 2028 सालबाट छु म पनि सुखनगर बदाहरी सुकुमासिनी जग्गामा बसेको हो र यो पीडा मैले भोगेको छु र यो समस्या समाधान गर्छु भन्ने संकल्प साथ म आएको थिएँ तर काम गर्ने मैले मौका पाइन एउटा वाक्य बोल्नु भएको छ कि हरिबहादुरजी सबैको सहयोग रह्यो भने म समस्याको समाधान गर्छु भन्ने अरू तपाईँलाई के आधार चाहियो यो समस्या समाधान गर्न भन्ने सहयोग त यसो छ अब यो समस्या समाधान गर्ने गर्न सबैले पर्छ सबैको जिम्मेवारी एउटा चाहिँ मेरो मात्रै जिम्मेवारी होइन अब मात्रै अब यो आएगा आछ आगले मात्रै गरोस् भन्ने हो भने अब त्यो सम्भव हुँदैन यसमा खास गरेर चाहिँ जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ स्थानीय जनप्रतिनिधिहरू सबै खालका जनप्रतिनिधिहरू साथसाथै पत्रकारहरू बुद्धिजीवीहरू विज्ञहरू सबैको सहयोग भयो भने यो तपाईँ देवदामा म पसेँ भन्नुभयो सही महिनामा म बसेँ भन्नुभयो विशेष गरी बुटबल जहाँ वास्तवमा अव्यवस्थित बसोबासीको एउटा चाहिँ वास्तवमा कार्यथलै भन्नुपर्छ साँच्चै भन्ने भने यहाँको स्थानीय तहका प्रमुखसँग बसेर तपाईँ छलफल गर्न भ्याउनु भएको छैन अब सुरु हुँदैछ आफ्नै ठाउँमा जुन सुकानगर तपाईँ बस्नुहुन्छ अब यता चाहिँ तपाईँको मेयरको चाहिँ घर चाहिँ तपाईँको त्यही नजिकै पर्छ अब के छ भन्नुहुन्छ भने म आएको धेरै उहाँ बस्न चाहनु भएको नि तपाईँसँग होइन होइन प्रश्न बोलिदिनुहोस् खास गरी होइन कुरा भइरहेको छ जनप्रतिनिधिसँग कुरा भइरहेको छ मेरो यहाँ अब चाहिँ भजप्रसादजी हुनुहुन्छ मेरो वडा हुनुहुन्छ उहाँसँग कुरा भइरहेको छ कृष्ण नेपालीजी हुनुहुन्छ उहाँ पनि प्रदेशको सांसद उहाँसँग पनि छलफल भइरहेको छ उहाँले पनि म सहयोग गर्छु भन्नु वचन दिइरहनुहुन्छ भजप्रसादजी दाङतिर जानुभयो म भर्खरै अब आएको पनि धेरै भएको छैन दाङतिर जानुभयो त्यहाँ समय मैले पाएको छैन सुइज भइरहेको छ मेरो साथसँग पनि बस्छु मैले हिजोबाट चाहिँ मतलब अब जनप्रतिनिधिलाई भेट्ने चाहिँ मतलब क्रम सुरु गरिरहेको छु र पहिलो चाहिँ मतलब भेटघाट मैले चाहिँ मतलब यो सही महिनामा मेरो साथसँग गरेँ अब कर्मश भर्दै जान्छु र मैले यो राजनीति समिति यहाँ त समस्या छ के हरिबहादुरजी एकले अर्काको अस्तित्व नस्वीकार्ने किनकि जनप्रतिनिधिहरू पनि वास्तवमा राजनीति पार्टीबाट आएका हुन् खास गरी यद्यपि अहिले जनताको अभिभावक हुन् भन्दा भन्दै पनि उनीहरू आफ्नो राजनीतिसँग जोडिएका प्रश्नहरू मात्र गर्न चाहन्छन् यस्तो परिस्थितिमा बुडुलको समस्या समाधान गर्न तपाईँलाई सहज छ होइन असहज मलाई लाग्दैन सहजै छ किनभने यो त सबैको चासो विषय भएको यो चाहिँ मेरो मात्रै चासो विषय भयो यो समस्या समाधान होस् भन्ने चाहिँ चाहना सबै जनप्रतिनिधि हुनुपर्छ र छ पनि र हुनुपर्छ तपाईँ सैना महिना र देवदाभन्दा पहिला बुटवलबाट सुरुवात गर्न चाहिँ सक्नु भएन सक्नुहुन्न भन्न खोजेको यस्तो थियो त्यो के छ मैले तपाईँलाई यो अहिले पनि कुरा राखिसकेँ हामीबाट काम सुरु गर्नुहोस् हामी सहयोग गर्छौँ भनेर त्योमा सैना महिना र देवदाको चाहिँ मेयरले काठमाडौँ गएर चाहिँ सम्झौता गर्नुभएको छ केन्द्रीय कार्यालयमा अब यहाँ बुटवलले चाहिँ सम्झौता नगरे हुनाले बुटवलमा अलिअलि हात हाल्न चाहिँ असजिलो भयो अहिले अनि जहाँ सम्झौता भएको छ त्यहाँ सुरु गर्छु मैले यो तपाईँ मार्फत यहाँ बुटवलमा किन सुरु गरेन भन्ने कुरो पनि आइरहेको मैले बारम्बार यो कुरा किन दोहोऱ्याएको भने बुटवलको तिनाउ पुल पारी भनौँ अथवा चाहिँ तपाईँको देवीनगर पारीका जनतालाई देखाएर जनतालाई लल्लीपप देखाएर चाहिँ वास्तवमा चुनाव जित्नेहरू नेतृत्वमा छन् अहिले पनि खास गरी यस्तो परिस्थितिमा बुटवलको समस्या समाधान गर्नुपर्ने कि नपर्ने भन्ने विषयमा मात्र तपाईँसँग सवाल जवालको जवाब गर्न खोजेको यो म खास गरेर बुटोलमै बस्ने वार्ड नम्बर 8 बस्ने हुँदाखेरि त्यहाँ चाहिँ 24 घर त्यहाँ चाहिँ यहाँ सुकुमासी छन् मेरो वडामा पनि त्यति सुकुमासी छन् त्यहाँ मैले थाल्न यहीँबाट पर्थ्यो मैले चाहेर चाहिँ बुटोलबाटै सुरु गरौँ भने चाहिँ आफू बसेको ठाउँ पऱ्यो नि यो यहीँ नगरपालिका सुरुबाट यहीँ बसेको छु यद्यपि मेरो जग्गा फर्सटीहरूतिर पनि थियो अन्त पनि थियो तर चाहिँ सुरु चाहिँ यहीँबाट गरौँ भन्ने मेरो चाहिँ चाहना हो तर जसले चाहिँ सम्झौता गरेर आएँ त्यहाँ चाहिँ पहिलो चरणमा त्यहाँ सुरु गर्नु पऱ्यो र अन्त पनि बुटोल पनि अब म चाहिँ काम सुरु अब स्थानीय निकायसँग भेट्छु मेयर साहबसँग भेट्छु जनप्रतिनिधिलाई भेट्छु त्यसपछि आएर चाहिँ उहाँहरूको सहयोग र सल्लाह लिएर म काम सुरु चाहिँ बुटोलबाट पनि गर्छु त्यहाँ चाहिँ मतलब यो दुईवटा नगरपालिका जुन मैले हजुरसँग आग्रह गरिसकेँ देवदर र सैन महिनामा तत्कालै सुरु गरिहाल्छु
एउटा परीक्षा छ हरि बहादुर जी तपाईको परीक्षा हो यो बुटोल पनि म चाहिँ तत्कालै सुरु गर्छु बुटोलमा यो चाहिँ नगरपालिका भएर पनि या चाहिँ धेरै 17000 भन्दा बढी सुकुमासी छ यहाँ अव्यवस्थित सुकुमासी छ अझ यदि छुटपुट के होला यो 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 संख्या थपिन सक्छ बन्न सक्छ यो चाहिँ एग्रीड मतलब अहिले यही हो र अब फेरि चाहिँ सूचना जारी गर्दाखेरि चाहिँ छुटपुट भएका विदेश भएका यस्ता मान्छेहरुको चाहिँ छुटेको होला यो संख्या बन्न सक्छ र चाहिँ बुटोललाई पहिलो प्राथमिकतामा राख्ने मेरो उद्देश्य हुँदाहुँदै पनि यहाँ समझौता चाहिँ मतलब यो नगरपालिकाले नगरिदिए कारणले चाहिँ मतलब यो काम सुरु अहिले मैले गर्न सकिनँ तर यो सकिनँ भन्नुको अर्थ के हो भनेदेखि चाहिँ त्यहाँ दुईटामा सुरु गर्दा गर्दै देवद्वारा चाहिँ मतलब सकिन महिना सुरु गर्दा गर्दै यहाँको मेयर साहबसँग भेट परेर यहाँको जनप्रतिनिधिसँग सहयोग लिएर यहाँ चाहिँ मतलब मैले तत्कालै सुरु गर्नेछु तपाईँको यो गतिलो परीक्षा हो कि तपाईँ यो परीक्षामा राम्रैसँग पास हुनुभयो भने जीवनभरिको एउटा चाहिँ तपाईँको सामाजिक सेवामा लागेको राजनीतिमा लागेको उपलब्धि हुन्छ खेमराजी हो तपाईँ मेरो चाहिँ धेरै नजिकको साथी पनि हो शुभचिन्तक पनि हो त्यो एउटा इतिहास एउटा चाहिँ एउटा गम्भीर एउटा चाहिँ एउटा चाहिँ जिम्मेवारी मलाई सुम्पिएछ मोडमा ल्याएछ तपाईँ ल्याएछ यो चाहिँ मलाई अवसर पनि छ चुनौती पनि त्यत्तिकै छ तर म चुनौतीसँग डराउने मान्छे होइन म फेस गर्छु र खालि के हो भनेदेखि चाहिँ यो समस्या समाधान गर्नुपर्छ भन्ने भावना सबै दलको चाहिँ हुनुपर्छ सबै जनप्रतिनिधिको हुनुपर्छ सबै तहको भयो भने यो ठुलो समस्या केही छैन यो समस्या समाधान हुनसक्छ भन्ने कुरा म विश्वस्त छु मेरै कार्यकालमा मसम्म यसलाई समाधान गर्नेछु र बुटोलका साथीहरूको चाहिँ मतलब गुनासो चाहिँ यहाँ म भएको कारणले बुटोलबाट किन सुरु गरे नगरेको भन्ने पनि छ त्यस्तै म त अब सबैको साझा सोह्रवटै पालिकाको साझा हो अब पर्वाले पनि भनिरहेको छ देवदहले भनेको छ भैरवाले भनेको छ तिलोत्तमले भनिया छ गैनेवाले भनेको छ सब यो सोह्रवटै पालिकाबाट यो कुरो आइरहेको छ तर बढी चाहिँ म बुटुलको भयो हुनाले बुटुलबाट चाहना सुरु गर्दै हुँदो भन्ने चाहिँ साथीहरूको चाहना छ र साथी तपाईँ मार्फत बुटुलवासी मेरा सबै साथीहरूलाई सबै राजनीतिक दल सबै चाहिँ बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु र चाहिँ यो उहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि दुईवटा चाहिँ मतलब नगरपालिकाले जुन चाहिँ सम्झौता गरेँ त्यहाँ सुरु गर्नुपर्छ मैले त्यसपछि कर्मश चाहिँ त्यहाँ हात हाल्दा हाल्दै त्यहाँ सुरु गर्दा गर्दै बुटुल पनि मैले सुरु गर्छु अब हामी करिब अन्त्यमा छौँ यहाँलाई मैले अगाडि पनि बधाई दिएको छु अहिले पनि बधाई दिएको छु र यहाँ सफल हुनुहोस् यो पनि शुभकामना अन्त्यमा बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ खास गरी बुद्ध टेलिभिजन मार्फत यो लोकप्रिय चाहिँ टेलिभिजन हो बुटुलको यो चाहिँ अब धेरैले सुन्ने गर्छन् धेरै धेरै घर आँगनमा पुगेको चाहिँ मतलब यो चाहिँ टेलिभिजन हो तपाईँ मार्फत रूपन्देहीवासीलाई खास गरेर चाहिँ यो चाहिँ दलित सुकुमवासी अव्यवस्थित रूपले जुन साथीहरू बसिराख्नुभएको छ अहिलेसम्म जग्गा चाहिँ आफ्नो छ धितो राख्न पनि पाउनुहुन्न जग्गा आफ्नो छ ब्याङ्कमा धितो राख्न पाउनुहुन्न जग्गा बेच्न पनि पाउनुहुन्न खरिदी बिक्री गर्न पाउनु जम्मैका व्यापार रोकिएका छन् योबाट मुक्त हुनका लागि यो जग्गा चाहिँ जो उहाँले जोतभोग गर्नुभएको छ कमाइ गर्नुभएको छ जो फारम भर्नुभएको छ जो चाहिँ पाउनुपर्ने चाहिँ मापदण्डभित्र पर्नुहुन्छ उहाँलाई यथाशीघ्र मैले चाहिँ लालबुर्जा बाँध्नेछु उहाँहरू ढुक्क भएर बस्नुहोस् विश्वस्त हुनुहोस् मैले जीवनको चाहिँ चौथो चाहिँ मतलब हिस्सामा म छु अब मलाई चाहिँ लोभलाल चाहिँ केही छैन मैले निष्पक्ष किसिमले पाउनुपर्ने साथीहरू कोही पनि तपाईँहरू वञ्चित हुनुपर्ने छैन मैले यथा चाहिँ मतलब समयमा यो काम सम्पन्न गर्नेछु र सहयोग चाहिँ मतलब जनप्रतिनिधि सबैसँग तहको चाहिँ मतलब एउटा सहयोग रहनेछ भन्ने कुरा मैले आशा गरेको छु रूपन्देहीका सबै साथीहरू सबै राजनीतिक दल सबै जनप्रतिनिधिहरूलाई तपाईँ मार्फत यो सन्देश पुगोस् र सञ्चार पुगोस् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद सँगसँगै जुन जिम्मेवारी यहाँले पाउनुभएको छ पूर्ण कुशलताका साथ यसलाई पूर्ण गर्नु होला समय र सम्वादको लागि एउटा धेरै धेरै धन्यवाद हजुरलाई पनि एउटा महत्त्वपूर्ण समय दिएर मेरा कुराहरू आएका चाहिँ विचारहरू राख्ने चाहिँ जुन मौका दिनुभयो यहाँबाट चाहिँ धेरै धेरै धन्यवाद धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय भूमि आयोग रूपन्देहीका अध्यक्ष हरिबहादुर आचार्य छेत्रीसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार